आदरणीय दर्शकवृन्द, नमस्कार। घटना र बजारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारका बारेमा रामहरि नेपालसँग खास संवाद गर्ने प्रयास गर्नेछौँ र गरिरहेका छौँ। लामो समयको अन्तरालपछि हामी फेरि उपस्थित भएका छौँ कार्यक्रम घटना र बजारमा, र आजको अङ्कमा पनि हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, रामहरि नेपाललाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रामहरि सर। धन्यवाद सर, र अर्थ सरकार हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। जस्तो यो अहिले चाहिँ धेरैजना, यो बिचमा अलिकति ग्याप पनि भयो हाम्रो, होइन, धेरै लगानीकर्ताहरूले चाहिँ अब अहिलेको बजार चाहिँ बेरिस हो भनौँ भने कता कता बुलको पूर्वार्ध जस्तो, बुलको पूर्वार्ध हो भनौँ भने होइन कता कता बेरिस जस्तो, यो बेरिस हो कि साइडवेज हो कि बुल हो कि बियर हो भने कस्तो बियर हो, साइडवेज हो भने कस्तो साइडवेज हो, बुलको पूर्वार्ध हो भने कुन लेभलको पूर्वार्ध हो, यहाँबाट सुरु गरौँ आजको बहस। अब अहिलेको बजार भनेको चाहिँ रेन्ज मार्केट नै हो खासमा। बजार साइडवेजमै चलिराखेको छ। 1800-1800-1800-1200 घुमिराख्दा अहिलेको हाम्रो अवस्था भनेको 2200 तोडि नसके अवस्था हो। अनि 1800 हामी बिस्तारै माथि उक्लिँदै गऱ्यो। 1800 पनि अब अहिले यो पटक त टच भएन। 2000 लेभलबाटै हामी माथि गइराखेको अवस्था भएको हुनाले अहिले समग्र बजारको अवस्थालाई हेर्ने हो भने लगभग चरम बेरिस वा एकदमै चरम बेरिस चाहिँ टुङ्गेको अवस्था प्रष्ट रूपमा देखिन्छ। अब बुलै स्टार्ट भइहाल्यो त भन्ने कुराको लागि चाहिँ अब अहिलेकै इन्डेक्सको आधारमा चाहिँ अलिकति त्यो हतारो हुन्छ। तथापि बजारमा त्यो क्यारेक्टरहरू हुन्छ केही, जस्तै अलिकति महँगोबाटै यदि बाइङ आउन थालिराखेको सिम्टम्स छ, अनि अर्थतन्त्रको बाह्य सूचकहरूले त पहिल्यैदेखि साथ दिइराखेको हो, रेमिटेन्स लगायत अर्थतन्त्रको। अब आन्तरिक जुन अवस्थाले पनि केही सपोर्ट गर्न लाग्यो हो कि, ब्याज दर पनि बिस्तारै एकदम चरम डाउन भएर अलिकति एसेन्डिङ फर्ममा देखिया छ, सिडी रेसियोको कुरा पनि अलिकति बढ्दै गएको छ। त्यो हिसाबले चाहिँ लगभग अब हामी चरम बेरिस या बुलको स्टार्टिङ भन्न चाहिँ सक्यो। अब होइन बुल नै हो त भन्ने कुराको लागि चाहिँ त्यो स्टक वाइज जानुपर्छ, त्यो सेक्टर वाइज जानुपर्छ, होइन। मेरो एङ्गलबाट अहिले बुलको सङ्केतहरू प्रष्ट धेरै हिसाबले देखिन्छन्। त्यस्तो अहिले हामीले जेनरली कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ बेरिसमा गयो बिचमा, होइन, तर सँगसँगै चाहिँ फेरि हाइड्रो सेक्टर एकदम बुलमा गयो, लघुवित्तकै समय आयो, र्याली आयो त्यहाँ भनौँ, होइन। अब यो अलिकति चाहिँ अघिल्लो पटक जुन हाइड्रोमा र्याली आयो वा राम्रो चाहिँ हाइड्रोवालाहरूले कमाए, अब चाहिँ त्यो सेक्टर चेन्ज हुन्छ भन्ने हो कि, भन्दै गर्दाखेरि फेरि पनि हाइड्रोमै राम्रो भनौँ न र्याली आयो, यो हाइड्रोको समय नसकिएको हो कि, अझै पनि हाइड्रोको सम्भावना हुने हो कि, के देख्नु भएको छ हाइड्रोमा चाहिँ? पहिला सुरुमा हाइड्रोको लिस्टिङ र यसको एउटा ट्रेडको नेचर हेर्ने हो भने हाइड्रो चाहिँ नयाँ हाइड्रो आउने, तिनीहरू नर्मल्ली लोक्याप हुने, र लोक्याप हुँदाखेरि प्रमोटर सेयरको प्राय लक हुने, अराउन्ड 70-80% जस्तो लक हुने। अब ब्याङ्किङ सेक्टर त नयाँ आइपिओ त आउँदैन, किनकि भएकैलाई त मर्ज गरेर सेटल गर्दैछ भनेपछि। अब हाइड्रोमा चाहिँ त्यो एक किसिमले बुलको लागि चाहिने केही गुणहरू फन्डामेन्टल भन्दा बाहेक केही गुण हाइड्रोमा छ कि, त्यो गुण भनेको एउटा लोक्याप, एउटा प्रमोटरको 3 लकिङ पिरियड, त्यसले गर्दाखेरि अपरेटरहरूलाई अलिकति त्यो एकुमुलेट गर्ने, अनि त्यसपछि प्राइस इन्क्रिजको लागि चाहिँ हाइड्रो केही मैत्री छ कि, ट्रेडर मैत्री छ। त्यो हिसाबले चाहिँ हाइड्रोको समय कन्टिन्यू हुन्छ, तर हाइड्रोमा पनि अब चोइस धेरै भइसक्यो। आइपिओबाट आएको नयाँ कम्पनी हुनु पऱ्यो, प्रमोटरको अनलक भइसक्या हुनु भएन, लगायतका क्यारेक्टर मिक्स भएको हाइड्रोले लगभग बुलको लागि कन्ट्रिब्युट गर्छ भने अन्य हाइड्रोले चाहिँ त्यति धेरै, अब हामीले अहिले पनि देखिरहेछौँ पुराना एकदम चलेका हाइड्रो तिनीहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको छैन। लोक्याप नयाँ आएको फन्डामेन्टल्ली मतलब नभएको कम्पनीहरूले चाहिँ बुलको लागि कन्टिन्यू गरिरहेछ। इभन अहिले पनि लगभग हाइड्रोको 2020-21-22-21 आएको चाहिँ अनलक हुँदैछ भने अब अहिले पछिल्लो समय चाहिँ हाइड्रोबाट भन्दा पनि लगानीकर्ताको ध्यान चाहिँ यता
कमर्सियल ब्याङ्कमा केही सिफ्ट हुन खोजिया हो कि जस्तो देखिन्छ. यसको रिलेसन 2020-19 लगेर एकचोटि रिलेट पनि गर्न सकिन्छ होइन. त्यति बेला जुन सेक्टरमा सबैभन्दा निराशा र चरम एउटा प्यानिक सिचुएसन छ त्यसले चाहिँ बजारलाई उचालेको रेकर्ड छ. हाइड्रो योभन्दा पहिलाको बुलमा एकदमै हेपिएको एकदम पत्रु कम्पनी भन्ने बित्तिकै तिनीहरूकै नाम आउने र फन्डामेन्टल्ली त्यो हो जस्तो पनि लाग्ने होइन, त्यस्तो देखिन्थ्यो. अहिले 50-60 हाइड्रो इभन डबल भयो भनेर 100 रुपियाँमा बेच्दा पनि तिनीहरूले 1200-1300 यात्रा तय गरे. अहिले त्यही किसिमको साइकोलोजी, आखिर मान्छेको साइकोलोजी त समय फरक पर्ला तर मान्छेको फियर र ग्रिड त सेम हो नि. अहिलेको त्यो ठ्याक्कै 4 वर्ष अगाडि हाइड्रोले दिएको त्यो जुन नतिजा छ त्यो कमर्सियल ब्याङ्कले दिन थालेको हो कि जस्तो केही 2 साताको बजारले देखाएको छ. भनेपछि अब कसरी कुरा बुझ्नु पऱ्यो भन्दा यो 2 सेक्टर जुर्मुराएपछि बुलको लागि चाहिँ रोक्न अरूले चाहिँ सक्दैनन् भन्ने किसिमको सन्देश चाहिँ लगानीकर्ताले लिनु पऱ्यो जस्तो. अहिले यो लघुवित्तमा हेर्ने हो भने लघुवित्तमा पनि एक खालको ऱ्याली आयो, ट्रेन्ड आयो होइन. जबकि लघुवित्तको एनपिएल एकदम बढेको भन्ने चर्चा वा त्यो तथ्य नै देखिएको छ होइन. लघुवित्तमा अझै पनि लघुवित्त विरुद्धका सङ्घर्षका कार्यक्रमहरू अझै पनि निमिट्या नभएको अवस्था देखिएको छैन. लघुवित्तले अब कमाउन गाह्रो छ है भन्ने एक खालको तर्क आइरहेका बेलामा फेरि सेयर बजारमा चाहिँ लघुवित्तमा एकदम इन्ट्रेस्ट देखियो लगानीकर्ताहरूको, भनेपछि यो चाहिँ खास के भएको हो? लघुवित्तको बिजनेसमा केही च्यालेन्जिङहरू चाहिँ डेफिनेटली छ नै. त्यो भविष्यपरक दृष्टिकोणबाट पनि जस्तै पहिला सदरमुकाममा मात्रै ब्याङ्कहरू हुन्थे, ब्याङ्कमा सजिलो एक्सेस थिएन. उनीहरूले सदरमुकामको त्यो पनि रोडले छेउको बाटोभन्दा बाहेक उनीहरूले कर्जा दिँदैन थियो. त्यो भएर लघुवित्त चाहिँ एउटा ग्रामीण भेगमा विशेष गरी गरिबी निवारण र स्वरोजगार प्रवर्धनको लागि लघुवित्तले राम्रो भूमिका खेल्या हो. त्यसलाई अब अहिले हामीले एप्रिसिएट पनि गर्नुपर्छ. तर समय सधैँ एउटै हुँदैन भने जस्तो अहिले लघुवित्तले अब आफूलाई कि त त्यही अलिकति अहिलेको समयको माग अनुसार त्यो मोडर्न बन्नु पऱ्यो सर्भिस डेलिभरीमा, नत्र भने चाहिँ अब के को लागि लघुवित्त जाने त भन्ने कुरा पनि होइन. ब्याङ्क सङ्घीयता लागू भएपछि लगभग 753 स्थानीय तहमा अहिले छ. ब्याङ्कमा लगानीकर्ताको पहुँच अलिकति सरल पनि हुँदैछ. लघुवित्तले भोलिका दिनमा बिजनेसको मोडल चेन्ज गरेन भने यही इपिएस यही डिभिडेन्ड कायम राख्न चाहिँ अलिकति गाह्रो पर्ला जस्तो एउटा यो चाहिँ कालान्तरमा त्यो एउटा देखिन्छ होइन. अब राष्ट्र ब्याङ्क पनि यो कुराप्रति सचेत नै छ. राष्ट्र ब्याङ्कले पनि अब यिनीहरूलाई के गरी चाहिँ मेन्टेन गर्ने, पहिला त लाइसेन्स भट्टाभट दिइहालियो, अब चाहिँ मर्जिङमा जाने, फोर्स मर्जिङमा जाने होइन, त्यतिबाट एकदमै टाइट पोलिसीहरूमा पनि टिक्न सक्नेलाई मात्रै सर्भाइभ गराउने, नत्र भने चाहिँ मर्ज गरेर सङ्ख्या कम गर्नेतिर लागिसकेका छ. भनेपछि लगानीकर्ताले पनि यसलाई एउटा प्रतीकात्मक हिसाबले बुझ्नुपर्छ. अब ट्रेडरको एङ्गलबाट कुनै प्रब्लम छैन, इभन अहिलेसम्म इन्भेस्टरको एङ्गलबाट पनि त्यस्तो. मैले अहिले भनेका कुरा भविष्यको कुरा रिपोर्टमा अहिले अल्पकालीन त्यो एउटा आन्दोलनको प्रभाव अनि खराब कर्जा आर्थिक मन्दीको प्रभाव केही देखिया छ. तर मैले अघि नै भनेको कुरा यदि कन्सिस्टेन्ट ढङ्गले नर्मल अवस्थामा पनि रिपोर्ट राम्रो आउँदैन भने लगानीकर्ताले अलिकति सोच्नुपर्ने हुन्छ. त्यो चाहिँ प्राइसले पनि त्यो कुरालाई देखाउनुपर्छ अनि फन्डामेन्टलको रिपोर्टले पनि यदि अघि नै मैले भनेको कुरा जस्टिफाइड गर्दै गयो भने पहिलाको जस्तो लगानीकर्ताको चोइस माइक्रो फाइनेन्स मात्रै हो भन्ने नरहनु नि सक्छ. किनकि अहिले त हामीले के लाग्छ भन्दा माइक्रो फाइनेन्स भन्ने बित्तिकै 30-40% लाभांश आउला, इपिएस 50-60 कम नआउला भन्ने त्यो छ नि त. अनि उनीहरूले चाहिँ लगातार रूपमा बोनस सेयर दिइरहेछन्. बोनस सेयर दिँदा चाहिँ महँगो जति कम्पनी ओभर भ्यालुड हुन्छ त्यति बोनस सेयरमा चाहिँ त्यो फाइदा हुन्छ. तर अल्टिमेटली कम्पनीहरूको टार्गेट भनेको चाहिँ क्यास नै हो कि. क्यासमा उनीहरू झर्नै पर्छ, क्यासमा कन्भर्ट हुनै पर्छ. किनकि बिजनेस सधैँ त्यो अनलिमिटेड तरिकाले बढ्दैन. त्यसको प्रभाव के हुन्छ भोलि क्यासै लिनु छ भने मान्छेले PFDतिर तुलना गर्छन्, मान्छेले म्युचुअल फन्डहरूसँग तुलना गर्छन्. त्यसले चाहिँ अनि प्राइस डाउनमा मद्दत गर्न सक्छ. यो कुराप्रति सचेत हुँदै अब अलिकति ख्याल गरेर लगानी गर्नुपर्ने आवश्यकता म देख्छु. जस्तो यो ब्याङ्कमा पनि अघिल्लो
केही समय अगाडिको कुरा हेर्ने हो भने चाहिँ भनौँ न ब्याङ्कको स्थिति राम्रै थियो, ब्याङ्कको रिपोर्टहरू पनि राम्रो निस्किरहेको थियो, त्यो बेलामा चाहिँ लगानीकर्ताहरू ब्याङ्कमा त्यति धेरै जुमिएको अवस्था थिएन। तर अहिले चाहिँ एनपिएलका इस्युहरू छन् वा ब्याङ्ककै अवस्था के हुने हो भन्ने खालका कुराहरू छन्। यो हुँदै गर्दाखेरि चाहिँ पछिल्लो समय फेरि हेर्ने हो भने ब्याङ्कमै लगानीकर्ताहरू जुमिएको हो कि वा ब्याङ्कले चाहिँ समग्र इन्डेक्स बढाउनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हो कि भन्ने यस्ता कुरा देखिएको छ नि, यहाँनिर चाहिँ यो खास के भएको हो? अब खास सप्लाई बढ्छ कि भन्ने डर पनि एकातिर ब्याङ्कका लगानीकर्ताहरूलाई काहीँ न काहीँ छ होइन। अनि त्यसपछि अहिलेको जुन रेट छ डिस्काउन्टेड रेट हो, पहिला जस्तै कुनै पनि ब्याङ्कको सेयरको, यो सेयर बजारको एउटा प्राइमरी नेचर भनेको चाहिँ हामी भन्न त भन्छौँ डिमान्ड र सप्लाईको गेम, तर सेयर बजारमा चाहिँ जति मूल्य बढो त्यति डिमान्ड हुने फिल्ड हो कि। झट्ट सुन्दा यो इकोनोमिक प्रिन्सिपलभन्दा बाहिरको कुरा जस्तो लाग्छ। प्राइस हाई भएपछि त डिमान्ड लो हुनुपर्ने हो, तर सेयर बजार यस्तो फिल्ड हो कि त्यहाँ प्राइस हाई भएकै बखतमा डिमान्ड हाई हुन्छ। किनभने त्यो चाहिँ अब नेचरै त्यही हो कि, बुलिसमा मान्छेलाई किन्न मन लाग्नु होइन, हरियो देख्न साथ किन्न मन लाग्ने भनेकै मूल्य बढ्दाखेरि किन्न मन लाग्ने हो नि त। त्यो भएको हुनाले ब्याङ्कको सेयरहरूमा चाहिँ प्रायः जसो अब मूल्य बढ्दै गएपछि झन् किन्ने मान्छे थपिँदै जान्छ, त्यो एउटा नेचुरल कुरा हो के हो। यो अर्थतन्त्रको प्रिन्सिपल त एकातिर छँदैछ, हाम्रो नेचर चाहिँ के हो भन्दा हरियोमा ज्यादा किन्न मन लाग्ने अनि रातोमा ज्यादा बेच्न मन लाग्ने, हाम्रो प्राइमरी नेचरै त्यही हो। अब ब्याङ्कको सेयर बढ्दा सप्लाईको सम्भावना के छ भन्दाखेरि, यदि बजारमा नयाँ लगानीकर्ताको ज्यादा वेलकम भयो भने जति प्राइस बढ्दै जान्छ त्यो डिमान्ड बढ्दै जान्छ। सायद त्यो तरिकाले पनि बजारमा यो अहिलेको जुन एनपिएल अनि यो फन्डामेन्टलको रिपोर्ट प्राइसमा नदेखिया हो कि। अनि अर्को कुरा चाहिँ अब ग्रोथ स्टक लियो, अहिले 150-200 कमर्सियल ब्याङ्क छ, विगतमा यति पुगेको थियो, यो फन्डामेन्टल थियो भनेर कतिपय लगानीकर्ताले चाहिँ फन्ड त्यो फ्युचरको आधारमा लगानी गर्छन् कि, त्यो एङ्गलबाट चाहिँ ब्याङ्कतिर गयो कि लगानीकर्ताको ध्यान, अथवा भनौँ अब एउटा सामान्य कम्पनीको आइपिओ आयो भने त प्रिमियममा 200-300 तिर्नुपर्छ भने यो त आइपिओभन्दा सस्तोको रेट भनेर त्यतापट्टिको एङ्गल लगाए कि, सम्भावित यही 2-3 रिजन हुनसक्छ ब्याङ्कको अहिले राम्रो पर्फर्म गर्नुमा। जस्तो अहिले यो धेरै लगानीकर्ताहरूले चाहिँ अभिभावक भएन हामीसँग, भनौँ न धितोपत्र बोर्डको अध्यक्ष पनि यो के प्रक्रियाहरू रोकिएर अध्यक्ष नियुक्ति भइसकेका छैन भन्ने खालका कुराहरू पनि भइरहेको छ नि, यो सत्य पनि हो होइन। तर एउटा आम लगानीकर्ताले आजको दिनमा पनि के बुझेको छैन वा बुझ्न सकेको छैन भने, धितोपत्र बोर्डको अध्यक्ष नहुँदाखेरि चाहिँ एज अ ट्रेडर, एज एन इन्भेस्टर चाहिँ उसलाई के खालको समस्या पर्छ यो पनि बुझाइदिनु पऱ्यो भनेर धेरैजना लगानीकर्ताले सोध्नुहुन्छ। मैले यही प्रश्न अभिभावक नहुँदाखेरि पर्टिकुलर हामीले गर्ने टिएमएसमा बाइ सेलको बटन अन अफ हुने होइन, खास त ट्रेड गर्नलाई रोकिने या त्यस्तो त हुँदैन, तर पोलिसी लेभलमा असर गरेपछि त्यसको इन्डाइरेक्ट इफेक्टहरू चाहिँ परिरहेको हुन्छ। जस्तै आइपिओ रोकिरहेछ भनेपछि आइपिओले इन्डेक्स बढाउन प्रायः मद्दत गर्छ, यो भने चाहिँ स्टकको प्राइस चाहिँ हामीसँग अलरेडी एक्जिस्टिङ चाहिँ खास एज इट इज रहन सक्छ, तर आइपिओ लिस्टिङ भइसकेपछि इन्डेक्स चाहिँ के हुन्छ भन्दाखेरि माथि जान खोज्छ, किनकि 100 रुपियाँको एउटा बेस रेट भएको कम्पनी आइपिओमा आउँदा 300-400 कारोबार हुँदा इन्डेक्स हल्का अप हुन्छ, भनेपछि बजारलाई काहीँ न काहीँ अब यसलाई अब हुन त घटाउँछ भन्ने पर्सपेक्टिभ हेरे नि हो, बढाउँछ भन्ने पर्सपेक्टिभ हेरे पनि हो, पर्सपेक्टिभको कुरा हो। यो तरिकाले चाहिँ इन्डेक्सलाई अलिकति दबाबमा राखिराखेको छ एउटा कुरा, अनि अर्को भनेको चाहिँ कतिपय चेन्जेसका कुराहरू आवश्यकता छ, टेक्नोलोजीको कुराहरू, अनि त्यसपछि सार्वजनिक खरिदैनका धेरै कुराहरू अध्यक्षले डिसिजन लिनुपर्ने कुराहरू रोकिराखेको छ होइन। त्योले गर्दाखेरि चाहिँ सकेसम्म त्यो पदविहीन अथवा त्यहाँ जिम्मेवारी नभइकन यत्रो समय चल्न सक्ने भनेको चाहिँ यो त्यति राम्रो कुरा चाहिँ होइन। अनि कति विकृति विसङ्गतिका कुराहरू मार्केटमा चलिराखेका छन् जो अध्यक्ष नभएको मौकामा यही हो मौका भनेर लागिपरेका मान्छेहरू पनि छन्, त्यसले इन्डाइरेक्टली लगानीकर्तालाई हार्म गरिराखेको हुन्छ। अब त्यहाँ चाहिँ के हुन्छ भन्दा अलिकति त्यो एउटा ट्रान्जिसनल फेज हुन्छ, त्यसको बेनिफिटहरू चाहिँ कतिपयले लिइरहेका हुन्छन्, अनि त्यो लिइराखेको व्यक्तिले केही पोस्टपोन गरिराखे पनि हुनसक्छ,
होइन, यो अब पोलिटिकल नेक्ससको कुरा पनि जोडिन्छ फेरि पछि, अनि कतिपय कुराहरू अब नेपालमा अब बाहिर मान्छेहरूले भनेअनुसार यहाँ त ठुलै एउटा चलखेल पनि हुन्छ, पोलिटिकल नेक्ससलाई चित्त बुझाउनुपर्छ जस्ता कुराहरू पनि गर्छन् भनेपछि यी चाहिँ विडम्बनाका कुराहरू हामीले गर्नु पऱ्यो. एउटा इन्भेस्टर ट्रेडरले चाहिँ प्रेसिडेन्ट नभएसम्म टिएमएसमा त फरक पर्ने होइन, तर पोलिसी लेभलमा फरक पर्दा, संस्थागत लगानीकर्तालाई फरक पर्दा, कति म्युचुअल फन्डहरूले अहिले लगानी बढाउन पाइरहेको छैनन् नि, त त्यसले त काहीँ न काहीँ इन्डेक्सलाई बजारलाई प्रभाव पारिरहेछ नि, यतातिरबाट सोच्नु पर्यो. यो अहिले चाहिँ विभिन्न भनौँ न यही मौका पारेर धेरैजनाले केही गल्ती कामहरू वा केही गलत प्रवृत्तिहरू हाबी भइरहेका छन् भन्ने जुन कुरा उठाउनु भयो, यही कुरामा पनि धितोपत्र बोर्डले अहिले चाहिँ यो सामाजिक सञ्जालमा अलि चाहिँ स्टक केन्द्रित भएर कुरा गरिरहेकाहरूलाई चाहिँ बोलाउने, स्पष्टीकरण सोध्ने वा त्यो निगरानीमा छ है भन्ने कुरा देखाउने गरिरहेको भन्ने कुराहरू पनि आइरहेको छ. यो चाहिँ तपाईँ ले चाहिँ के देख्नुहुन्छ, यो स्टक नै तोकेर भन्नु कतिको सही हो वा यो वाक स्वतन्त्रताको कुरा हो भन्ने हो वा के हो खासमा? अब खासमा हाम्रो गाइडलाइनहरूले चाहिँ अब मूल्यलाई प्रभावित पार्ने गरी कारोबार गर्नु हुँदैन सम्म चाहिँ भनेको देखेको छु होइन. अब कारोबार नै मूल्यलाई प्रभावित पार्ने गरी भएछ भने चाहिँ त्यो ललाई भायोलेट गरेको हुन्छ मेरो नलेजले भ्याएसम्म. सामाजिक सञ्जालमा पनि अलिकति यो इथिकल कुरा पनि हो, ल मूल्यलाई प्रभावित पार्ने कुरा यदि गरेको हो भने चाहिँ त्यो अब एक त भन्ने मान्छेले यदि म एउटा इन्फ्लुएन्सर हो अथवा मेरो कुरा धेरैले सुन्छन् मैले कुरा केही कुरा भन्छु भने त्यो पब्लिकमा त्यसले इम्प्याक्ट पार्छ भने मैले बोल्नु अगाडि केही सोच्नुपर्छ भनेर त्यो चाहिँ विचार गर्नुपर्छ. किनकि ल भनेको आफैले फङ्सन गर्ने कुरा होइन, ललाई हामीले हाम्रो व्यवहारले त्यसलाई मिलाउने हो होइन, अनि हामीले एउटा ललाई केही वास्तै गरेन नगरिकन यदि हद पार गऱ्यौँ भने फेरि लले पनि हामीलाई छोड्दैन ल होइन. त्यो भएको हुनाले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पाटो एउटा छ. यो मार्केट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसमा पर्टिकुलर स्टक्सलाई उचाल्ने पर्टिकुलर स्टकलाई चाहिँ तल झार्ने गरी सामाजिक सञ्जालको प्रयोग गर्यो भने चाहिँ अलिकति मैले भने जवाफ दिने ठाउँ राख्ने हदसम्म मात्रै बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. पर्सनल्ली पनि म पनि अब सामाजिक सञ्जाल नै छ मेरो पनि प्लेटफर्म, त्यो हिसाबले चाहिँ अलिकति म मेरो कुरा यदि अरूले सुनिराखेको छ भनेपछि मेरो कुराले पर्टिकुलर कसैलाई फाइदा हुने र पर्टिकुलर कसैलाई घाटा हुने नहोस् एज इट इज, मैले आफ्नो व्यक्तिगत विचार राख्ने मामलामा चाहिँ त्यसलाई व्यक्तिगत विचारको एउटा एक्सप्रेसन गर्ने माध्यमको रूपमा युटिलाइज गर्नु ठिक हुन्छ. मेरो पोर्टफोलियो बढाउने हिसाबले नै मैले युज गर्नु चाहिँ अलिक बेठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. जस्तो एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो बजारमा जेनरली हामीले न्युजहरू हेरिरहेको हुन्छौँ कि सेयर कर्जा एकदम बढिरहेछ होइन, सेयर कर्जा लिनेहरूको सङ्ख्या बढिरहेछ, यति अरब सेयर कर्जा गयो भनेर हामीले देखिरहेछौँ, तथ्याङ्कले त्यसो भनिरहेछ. तर सँगसँगै फेरि बजार चाहिँ त्योमा त्यो हिसाबले बढेको छैन बढेको छैन भनेपछि फेरि बाई नभरे नबढ्यो होला भन्ने खालको यो अलिकति विरोधाभास कुरा भयो कि वा यो के हो भनेर सोध्नु भएको छ. झट्ट हेर्दा त्यस्तै नै देखिन्छ, तर खासमा बजार नबढ्या या कमसेकम बजार नघटेको भन्न त सकिन्छ नि त. त्यतिसम्म त पहिला बजार एकरो घट्थ्यो, बिस्तारै घट्ने त्यो पेस कम भयो होइन, बिस्तारै पेस कम भएपछि बिस्तारै बाइङ आउन थाल्यो, बजार तिर्सिन थाल्यो, साइडवेजमा जान थाल्यो. अब बिस्तारै सफ्ट खालको एउटा एङ्गल बनाएर माथि जाँदैछ भन्ने बित्तिकै त्यो जुन धितो कर्जाको प्रभाव बजारमा देखिँदै नदेखिया चाहिँ होइन, देखिराखेको छ तर नोटिसै हुने गरी देखिया छैन. भनेको त्यो अपेक्षित सेयर कर्जा नै नगएको हो कि त्यसको रिफ्लेक्सन चाहिँ नदेखिएको हो? अपेक्षित सेयर कर्जा नै नगएको हो किनकि दुईवटा तरिकाले गएन नि त. एउटा पोलिसी लेभलको कारणले गर्दा क्याप छ, सिङ्गल पर्सनले लग्या भए त्यो इजी हुन सक्थ्यो, तर यहाँ धेरैजनाले मिलेर लानुपर्ने भएको हुनाले त्यहाँ एउटा बाधा छ. अनि अर्को बियरिसको एउटा चक्र बन्छ कि, डर भनेको चाहिँ घातङ्कीय तरिकाले नै बढ्ने हो कि, त्यो चाहिँ दुईजना डरायो भने त्यसले चारजना, चारजनाले डरायो भने चार चौको सोह्रजना डराउने किसिमको माहौल हुन्छ कि सेयर बजारमा चाहिँ. अनि त्यो चरम बियरिसमा चाहिँ मैले लोन कि लिएर ब्याज तिरेर अनि
फाइदा गर्छु जस्तो लाग्ने जमात त्यो भनेको चाहिँ एकदम एक्सपिरियन्सवालाले मात्रै त्यो डिसिजन लिने हो, नत्र त घटेको बेलामा झन् डराउँछ नि मान्छेले लगानी गर्न. त्यो त नयाँले नयाँको त्यो बसको कुरै होइन, त्यो ट्रेन्ड एन्ड कमसे कम दुईवटा बुल र दुईवटा बियर नदेखेसम्म यो चरम फेजमा किन्नै सक्दैन मान्छेले. किनकि यो चरम बियरिसमा किन्नु भनेकै त्यो मान्छेले केही न केही एक्सपिरियन्स लिएको छ, त्यो मान्छेसँग केही न केही नलेज छ, तब मात्रै त्यसले चरम बियरिसमा उठाउने हिम्मत गर्छ कि. र चरम बियरिस भनेर पनि कुनै त्यो बोर्डर लागेर आउने चिज पनि होइन, कुनै एउटा स्टक्स यतिमा गयो अब यतिमा जान सक्छ, अथवा मैले यतिमा किन्दा मैले एक वर्षभित्र मलाई यतिको लस हुनसक्छ, त्यो लस म थाम्न सक्छु भन्ने जुन कन्फिडेन्स भएको मान्छेले मात्रै यो चरम बियरिसमा किन्न सक्छ कि. अब त्यो मान्छेहरूको अलिकति अभाव छ, नयाँ मान्छेहरूले सोपुजीले नै हाल्ने हो, नयाँ मान्छेले एकैचोटि ऋण गरेर हाल्ने होइन. अब पुरानाको कतिपयलाई क्याप लगाएको छ, कतिपयको अलरेडी क्यापिटल फसेर बसेको छ. त्यही भएर मैले प्रेडिक्ट गरेको छु 2012 बुलसँग म्याच हुने खालको बुल आउनसक्छ, ठाडो नआउनसक्छ. 2020 यस्तो माहौल थियो कि सेयर बजारभन्दा बाहेक केही टपिकमा डिस्कस गर्ने माहौलै थिएन. व्यापारीको पैसा सेयर बजारमा, विद्यार्थीको पैसा, किसानको पैसादेखि लिएर तपाईँ हामीले नै न्युज पढेको निफ्राको चाहिँ ऊ बेचेर भैँसी किनेकोदेखि लिएर कति रमाइलो रमाइलो आनन्दको न्युजहरू सुनेको होइन, त्यो लेभलको माहौल अहिले क्रिएट भएको छैन होइन. त्यो चाहिँ कोरोनाले गर्दा थियो भनेको, त्यो भर्टिकल खालको बुलको चाहिँ अहिले तत्काल अपेक्षा छैन, छैन त्यो अपेक्षा छैन. सेक्टर रोटेट हुँदै हुँदै कहिले कसले लिफ्ट गर्ने, कहिले कसले लिफ्ट गर्ने, त्यसरी त्यसरी जान्छ. किन्ने इनफ अपर्च्युनिटी दिँदै, बेच्ने इनफ अपर्च्युनिटी दिँदै बिस्तारै बिस्तारै बजारमाथि जान्छ. अहिले यो अलिक बढी बुलको बेलामा यस्ता खालका कुराहरू हुन्थे, ब्रोकरहरूले समयमा पैसा दिएनन्, यस्तो भयो उस्तो भयो भनेर. अहिले पछिल्लो समय चाहिँ ब्रोकरले नै तिर्नुपर्ने पैसा नतिरेर होइन, त्यो टिएमएस नै होल्ड भएको जस्तो कुराहरू आइरहेको छ. यो चाहिँ लगानीकर्ताहरूमाथि अलिक बढी अन्याय भएन, कसरी बुझ्नु भएको छ? यो धेरै अन्याय हो, र त्यति मात्रै होइन, अरू तरिकाले पनि लगानीकर्तालाई चेपुवामा पार्ने काम भएको छ. जस्तै कम्पनीले कुनै राष्ट्र ब्याङ्कको गाइडलाइन पुरा गर्दैन, यता डिभिडेन्ड रोकिदिने सिधै, त्यो पनि राम्रो भएन. यतापट्टि ब्रोकरले बदमासी गर्छ, ब्रोकरको कोल्याट्रल लिने कि, नभए त्यो प्रमोटरहरूको चाहिँ व्यक्तिगत सम्पत्ति कोल्याट्रल राख्ने कि. उनीहरूलाई यदि संस्थाले बदमासी गरेको छ भने संस्था त कुनै सजीव चिज होइन बदमासी गर्नलाई. त्यहाँ चलाउनको लागि एउटा मेकानिजम छ नि त, त्यहाँ लगानीकर्ता छन्, त्यहाँ सिइओ छ, त्यहाँ म्यानेजर छ, त्यो अन्डरको कर्मचारी छ. उनीहरूलाई व्यक्तिगत रूपमा उत्तरदायी नबनाएसम्म मेरो विचारमा यो समस्याहरू अझै रिपिट भइसक्छ. मलाई योभन्दा अगाडि होइन, 2-4 महिना अगाडि मैले एउटा यहीँ हजुरसँगै कुरा गर्दा, कुन अब केही वर्षभित्र ब्रोकरहरू मर्जमा जाने पोलिसी आउन सक्छ भनेर मैले प्रेडिक्ट गरेका थिएँ. त्यो सिम्टम्सहरू अहिले देखिँदैछ. त्यो चाहिँ अब ब्रोकरहरू एक त उदार नीति अनुसार ब्रोकरलाई पनि कम्पिटेटिभ बनाउनुपर्छ भन्ने एउटा राम्रो तरिका थियो होइन कुनै, त्यो पनि तत्कालीन फेजमा ब्रोकर बढाउनु एउटा क्रान्तिकारी कदम थियो, त्यसलाई हामीले एप्रिसिएट गर्नै पर्छ. तर चाहिनेभन्दा बढी हुँदाखेरि त्यसले अब 2-4 हजार अब कति हुन्छ त्यो ब्रोकरले होल्ड गरेका लगानी गर्दा, तिनीहरू चाहिँ बलिको बोका बन्ने भयो कि. उनीहरू चाहिँ अब परिवर्तनको लागि योगदान दिया भनौँ, आफ्नो सम्पत्ति अनिश्चितको घेरामा जान्छ. त्यो भएको हुनाले ब्रोकरहरू अहिले जति छ यिनीहरूको गुणस्तरीयता चेक गरेर यिनीहरूले क्यापिटल प्रोटेक्ट गर्न सक्छन् कि सक्दैन भन्नेलाई अझै वस्तुगत तरिकाले लानुपर्छ. नत्र भने अझै एउटा ब्रोकरको होइन, यहाँ धेरै ब्रोकरहरू चाहिँ भोलि रिस्कमा जान सक्छन्, किनकि उनीहरूको अपरेटिङ कस्ट हुन्छ, उनीहरूको प्रशासनिक कष्टहरू भयो, उनीहरूको नियमनकारी निकायमा बुझाउनु पर्ने शुल्कहरू हुन्छ, त्यो त हामीले तिर्ने हो नि. अनि बजार धेरै ब्रोकर छन् भन्दैमा त बुलमा जान्न, ब्रोकरलाई चाहिन्छ भन्दैमा त बुल त जाँदैन बजार. बुलमा नगएसम्म नयाँ आउँदैन, नयाँ नआएसम्म उनीहरूको इभन अहिले त अपरेटिङ कस्ट समेत मेन्टेन नभएको ब्रोकरहरू धेरै छ. भनेपछि त्यही हो, पोलिसी लेभलले अलिकति त्यही बेलामा ल यो चाहिँ अलिक सेच्युरेटेड लेभलमा पुग्यो कि, अब धेरै थप्दाखेरि झन् समस्या हुन्छ कि भन्ने चाहिँ सोच्नुपर्छ. अब मर्जमा जाने न्युज आयो भने अचम्म मान्नु पर्दैन जस्तो लाग्छ मलाई. जस्तो यो कारोबार रोकाकै विषय
हेर्ने हो भने जसरी चाहिँ ब्रोकरले एउटा गल्ती गर्यो, गल्ती गरेपछि उसको टिएमएस नै चलेन भनेपछि लगानीकर्ता चाहिँ प्यानिक भयो भन्ने खालको एउटा छ. अहिले चाहिँ अर्को यो जस्तो अस्तिकै केसमा हेर्ने हो भने पनि सिटिजन लाइफ इन्सुरेन्सको जुन डिभिडेन्डको लफडा पऱ्यो त्यो बेलामा कारोबार रोक्का भयो, कारोबार रोक्का भएपछि त फेरि पनि प्यानिक हुने उही लगानीकर्ता नै भए, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? सिटिजन्स लाइफको अन्तरिम लाभांश घोषणा गरेको थियो होइन, त्यो चाहिँ प्रिमियम रकमबाट घोषणा गरेको थियो. अब एकै वर्ष दुईवटा लाभांश भयो र त्योभन्दा अगाडि स्वीकृति पनि ल्याएको थिएन बिमा प्राधिकरणको भनेर रोका भयो. अब यो कुरा चाहिँ पहिलो कुरो त यो डिभिडेन्ड या लाभांश भन्ने कुरा, अब प्रिमियमको रकमबाट दिएकोलाई खासै लाभांश चाहिँ भनिँदैन कि, त्यो लाभ हुँदा पनि होइन. लाभांश भनेको त लाभ भएर त्यो लाभको अंश बाँड्ने हो नि त, हामी आफैले प्रिमियम तिरेको अनि हामी आफैले कित्ता लिने हो नि त त्यो त, त्यो खास लाभांश भनेर घोषणा गर्नै मिल्दैन जस्तो लाग्छ. र अरू त तरिका पनि छैन रहेछ फेरि, भनेपछि त्यो एकै आर्थिक वर्षमा दुईवटा, त्यो पनि अन्तरिम विदेशतिर त छ के अरे अन्तरिम लाभांश घोषणा गर्ने, नेपालमा त्यो अलिकति नियम विपरीतै भयो. अनि मलाई त त्यो लाभांश प्रिमियमबाट घोषणा गर्नेलाई त त्यो लाभांश जस्तो पनि मलाई चाहिँ लाग्दैन, किनकि हामीलाई चाहिँ कस्तो पर्सेप्सन बस्दो रहेछ भन्दा लाभांश घोषणा गर्यो भन्ने बित्तिकै, जस्तो म स्टुडेन्ट्सहरूलाई गाइड गर्दा पनि ल राम्रो लाभांश दिएका कम्पनी राम्रो हुन्छ भनेर हामीले त्यो गाइडलाइनहरू दिन्छौँ नि त. अब यहाँ त लाभांश नाफै नगरेको कम्पनीले पनि लाभांश बाँड्यो नि त, देख्नु भयो नि त, भनेपछि अब कुनलाई राम्रो भन्ने कुनलाई नराम्रो भन्ने भनेको बिमा प्राधिकरणले जसरी त्यो कुरालाई रोक्ने निर्देशन दियो त्यो सही नै थियो कानुनमा त पनि लगभग प्रिमियमबाट जारी गरेको चाहिँ रोकेकै राम्रो हो. तर त्यो अब रोक्न चाहिँ मिल्दैन त्यो पछि, अहिले अन्तरिम लाभांश भनेर रोकेको हो नि, त्यो चाहिँ अब अर्को वर्षलाई आउँछ लगानीकर्ताको त त्यो कहीँ जाँदैन जान चाहिँ. तथापि त्यो लाभांश खास वास्तविक होइन भन्ने लगानीकर्ताले धेरैले बुझ्दैनन् कि, नबुझिकन लिएको लाभांश हो कि त्यो चाहिँ, भनेको सिद्धान्त त हेर्ने हो भने पनि त्यो लाभांश चाहिँ हो, त्यो लाभांश होइन, लाभांश नै होइन त्यो, त्यो चाहिँ अब पेडअप क्यापिटल बढाउनको लागि उसले एउटा मेकानिजम आफ्नो युज गरे हो प्रिमियममा पहिल्यै, त्यो चाहिँ एडभान्स आइपिओ भन्दा पनि हुन्छ क्या त्यसलाई त, किनकि हामीले एडभान्स रूपमा तिरेको कित्ता चाहिँ पछि आउने शर्तमा लिएको भनेर बुझे पनि भयो क्या, त्यो त्यो हिसाबले हो. अब लगानीकर्तालाई मार पार्ने काम चाहिँ पहिला सुरुमा सिएलआईले यो लाभांश घोषणा गर्न मिल्दैन भन्ने कुरा उनीहरूलाई त अवगत थियो नि त, हामीले त अलरेडी घोषणा गरे हो यो त दोस्रो हो भन्न चाहिँ कम्पनीले अन्तरिम भनेर घोषणा गर्यो, उसले बिमा प्राधिकरणले अन्तरिमको अभ्यासलाई इन्टरटेन गरेन. त्यो गरे भए पनि फरक त अब अन्तरिम हो, पछि उनीहरूले एजिएमबाट एप्रुभ गर्ने हो, त्यसरी गरे भए पनि थियो, लगानीकर्ता चाहिँ कन्फ्युजनमा भयो कि. एउटै मात्रै कुरा के भन्न सकिन्छ भन्दा अन्तर निकाय समन्वय चाहियो कि नेपालमा, यही कुरा एउटा सरकारी निकायले हो भन्ने, अर्कोले होइन भन्ने, अर्कोले गर्ने, यसले त लगानीकर्ताको लगानी डिसिजन नै फरक पऱ्यो नि. ल मानौ न ए राम्रो लाभांश आयो भनेर किन्न खो आज किनेको मान्छेहरूले त एकछिनमा रोक्का भयो भन्दा त नेप्सी बढेर कहाँ पुग्यो, तिनीहरू जस्ता तस्तै भयो. कति कम्पनीहरूको हेर्नु एक्जिट गर्न चाहनेहरूले एक्जिट गर्न पाएका छैनन् नि, अब वर्षौँ भयो रोक्का भएको खुल्दैन, यता प्रेसिडेन्टको अभाव छ सेवनमा, अनि न्यू त अब प्रष्ट रूपमा देखिन्छ होइन, त्यसले गर्दाखेरि लगानीकर्ताले त्यो मार्केटको स्विङ मेन टेन्सन भनेको समय फर्किँदैन नि माथि, अब भोलि 2200 सप्लाई आएर 1800 पुग्यो भने के गर्ने त होइन, लगानीकर्ताले अहिले गरेको लगानी त उनीहरूले एक्जिट गर्ने प्लान त टुट्यो नि त, यसले चाहिँ असर गर्छ. यो कुरालाई सिरियस रूपमा लिन हुन अब हामीले त के गर्न सक्छौँ, अनुरोध गर्न सक्छौँ. जस्तो यो समन्वयकै कुरा गर्दाखेरि हामीले सरकारकै तर्फबाट हेर्ने हो भने पनि जब अर्थमन्त्री वर्षमान पुन हुनुभयो उहाँले चाहिँ होइन सेयर बजारमा ढुक्क भएर लगानी गर्नुहोस् यो सबै कुरा मिल्छ भन्ने आशय दिनुभयो, तर त्यस पछाडि केही पनि गर्नु भएन, गर्न खोज्नु भयो फेरि धितोपत्र बोर्ड मानेन, धितोपत्र बोर्डले पठाए फेरि ब्युरोक्रेसीमा समस्या भयो. भनेपछि यो चिजबिजहरूमा पनि यही समन्वय नै नभएको हो कि सरकारले नचाहेको हो कि के हो, भेस्टेड इन्ट्रेस्ट हुँदो हो भित्र. यसमा कानुन बमोजिम गर्न त त्यस्तो केही समस्या हुन्छ जस्तो लाग्दैन,
अर्थमन्त्रीको कुरा निकाल्ने भन्नुभयो, मलाई त यही अर्थमन्त्रीकै यही कुरा पनि त्यति धेरै अर्थमन्त्रीले नै बोल्नुपर्ने कुरा हो जस्तो लाग्दैन, किनकि ढुक्क भएर लगानी गर्नुहोस्, कहाँ लगानी गर्ने, कुन कम्पनीमा लगानी गर्ने, ढुक्क भएर लगानी गर्ने भनेको के हो, त्यो भनेको ग्यारेन्टी लिया त होइन, होइन सेयर बजारको कुनै पनि ठाउँको लगानी गर्न पनि त्यो ढुक्क भएर गर्ने भन्ने पनि हुँदैन, ढुक्क भएर नगर्ने भन्ने पनि हुँदैन, यो सबै प्राइसको खेलले यता चल्छ के, कसैले यदि बजार ढुक्क भएर लगानी गर्नुहोस् भन्दा त्यो एकदम राम्रो सुधारको कदम चाल्या जस्तो लाग्ने, कसैले यस्तो भन्न सक्छ त ढुक्क भएर सेल गर्नुहोस् भनेर, सक्दैन नि, भन्न मिल्दैन नि, अनि बाई चाहिँ भन्न मिल्ने, ढुक्क भएर लगानी गर्नुहोस् चाहिँ भन्न मिल्ने, अनि सेल गर्नुहोस् भन्न चाहिँ नमिल्ने भन्ने पनि त हुँदैन होला नि त, फेरि त्यो त झन् फाइदा कमाउने बाटै भएन होइन, भन्न खोजेको कुरा के भन्दाखेरि नितान्त लगानी गर्दाले कुनै एउटा स्टकमा लगानी गर्नु छ, त्यसमा रिस्क रिवार्ड रेसियो के छ मेरो, मैले यो अर्थमन्त्रीले भनेको भनेर लगानी गर्ने भन्दा पनि आफ्नो रिस्क रिवार्ड रेसियो अनुसार त्यो कम्पनीमा लगानी गर्ने हो, सेयर बजारमा ढुक्क भएर लगानी गर्नु छैन, ढुक्क सेयर बजारमा भएका अब प्रविधिको अभाव छ, प्रविधि म प्रविधि पुर्याइदिन्छु, इन्ट्राडे चाहियो म इन्ट्राडेको के गर्नुपर्छ म गरिदिन्छु, अरू के विकृतिहरू छ, सिधा लगानीकर्ताहरू कसरी ठगिएका छन्, बजारमा फोहोरी खेल के छ मलाई प्रतिवेदन पेश गर, यस्ता कुराहरू चाहिँ नियमनकारी निकायले भन्ने हो गर्ने हो होइन, अब लगानी गर्ने नगर्ने भन्ने कुरामा जतिसुकै इन्डेक्स कम भए पनि लगानी भनेको कुन 100% सेफ केही पनि हुँदैन कि, ढुक्क भन्ने नै हुँदैन, मैले भने नि 100 स्टक 1000 किनिया छ, 900 बढी प्रिमियममा हामीले चाहिँ किनिया हुन्छ, 100 त ल कम्पनीले जिम्मा लिन्छ, हामीले हाम्रो एक किताको रकम तपाईँबाट लियौँ, हामी वर्षमा एक दिन लाभांशको निर्णय गर्छौँ हामी दिन्छौँ, बाँकी 900 जिम्मा कसले लिन्छ भन्दा क्यापिटल गेनको लागि हाल्यो भने त्यो 900 त, यो कुरा बिगिनिङकोले त 90% बुझ्या हुँदैन, यो कुरा बिगिनिङ मात्रै होइन एकदमै धेरै प्रो ट्रेडर या प्रो इन्भेस्टर भन्नेहरूले पनि यो कुरा चाहिँ बुझेर पनि त्यति हाइलाइटमा ल्याएको छैन, किनकि मैले इन्भेस्टर बन्छु भनेर कुनै स्टक 1000 किन्दा मैले ट्रेडको लागि 1 रुपियाँ के अरे ट्रेडको लागि 9 रुपियाँ हालेको छु र इन्भेस्टको लागि चाहिँ 1 रुपियाँ मात्रै हालेको छु है भन्ने कुरा यो धेरैको दिमागमा 2-4 चेत खाएपछि मात्रै यो कुरा चाहिँ रियलाइज हुन्छ, यस्तो बजारमा चाहिँ अब अलिकति ढुक्क भन्ने केही हुँदैन, हाम्रो नियमनकारी निकायले अर्थमन्त्रीले सेवनले या नेप्सेले भन्ने के हो भन्दाखेरि के प्रविधिको अभाव छ त्यो पुर्याइदिन्छु, के कुरा विकृतिहरू छ त्यसको लागि के कानुनको सहारा लिनुपर्ने, संस्थागत व्यवस्था के गर्नुपर्ने, लगानीकर्तालाई के सुविधा चाहियो, टिएमएसमा के प्रब्लम छ होइन, यस्ता कुराहरूमा नियमनकारी निकाय र माथिल्लो निकायले ध्यान दिने हो, बाँकी प्राइस बढाउने घटाउने ढुक्क हुने नहुने त्यो लगानीकर्तामा चाहिँ त्यो कुराको डिसिजन हुन्छ डिस्कसन हुन्छ, यो कानुन र प्रविधिको जुन कुरा गर्नुभयो नि अहिलेको आजको दिनमा एउटा छुट्टै खालको बहस के पनि भइरहेछ भने कि नेपालको प्रचलित कानुनी व्यवस्था वा नेपालमा भइरहेको अहिलेको प्रविधि त्यो के ट्रेडर मैत्री वा इन्भेस्टर मैत्री वा समग्रमा भन्नुपर्दा लगानी मैत्री वा लगानीकर्ता मैत्री छ त भन्ने खालको एउटा बहस उठेको छ नि, यस्तो छ अहिलेको खासमा चाहिँ नेप्से भन्दाखेरि चाहिँ हाम्रो अब अनेस्टली भन्नुपर्दा ट्रेडको लागि चाहिँ नेप्से भन्दा कमोडिटिजमा बढी इन्टरटेन मान्छन्, नेप्सेमा के भइदिन्छ भन्दाखेरि यता टेक्निकल्ली या भनौँ बजार धेरै किनिसकिया हुन्छ, बजार घट्ने बेला हुन्छ, टेक्निकल्ले त्यो देखाउँछ, ट्रेडरहरूले टेक्निकल हेर्छन् होइन, अनि यता बम्पर लाभांश घोषणा भइदिन्छ या भनौँ एकदम राम्रो मौद्रिक नीति आयो भनेर न्युज आउँछ, अब त्यो ट्रेडर कन्फ्युज हुन्छ के गर्ने, अब यता एकदम सेलिङ सेटअप देखायो, यता एचडिएलले घोषणा गर्छ 70% लाभांश, अब त्यो बिचरा कन्फ्युज हुन्छ के त्यो, अनि सेलिङ डिसिजनलाई पोस्टपोन गरेर उसले चाहिँ अब लाभांश खान्छ अनि चरम बियरिसमा त उयो जति लाभांश खाए पनि त्यसले सम्बोधन गर्दैन, अनि तर कमोडिटिज मार्केटहरूमा चाहिँ अलिकति अब त्यस्तो इन्फ्लुएन्स गर्ने इस्युजहरू आउँदैन, जस्तै गोल्डमा यदि तपाईँले ट्रेड गर्नुहुन्छ भने गोल्डले लाभांश दिने भन्ने त कहीँ भएन नि त, भनेपछि ऊ निर्वाध रूपमा ऊ एउटा प्योर ट्रेडर बन्न सक्छ, अनि इन्ट्राडे र सर्ट सेलिङ दुईवटा अर्को
जो टेक्नोलोजी छ त्यो चाहिँ ट्रेडर मैत्री हो कि, मसँग नभएको सेयर पनि बेच्न मिल्छ. जस्तै मलाई बजार घट्छ भन्ने लगभग थाहा छ आज, त म अब नेपालमा चाहिँ पहिला किनेर राख्नु पऱ्यो अनि मात्रै बेच्न मिल्यो नि त. त्यसरी त के काम बजार घट्छ भने पनि भनेपछि होइन, आज मैले बिहान ब्रोकरबाट सपोर्ट लिएर बेच्ने, भरे बजार घट्छ किनेर फिर्ता दिने, जति घट्यो त्यति मेरो फाइदा भयो कि. यस्ता कुराहरू हाम्रो बजारमा छैन, सर्ट सेलिङ पनि छैन, इन्ट्राडे पनि छैन, अनि त्यसपछि यो एडभान्स टेक्नोलोजीहरू. अब यसको लागि फेरि एक दिन दुई दिनमा इन्स्ट्यान्ट सेटलमेन्ट हुनुपर्छ, त्यो पनि छैन. यो कुरालाई सम्बोधन नगरेसम्म बजार ट्रेडर मैत्री अलि हुँदैन. अनि बियरिस बजारमा अहिले हजुरले पनि नोटिस गर्नुभएको छ, बियरिस बजारमा सब अलिक फ्रस्ट्रेसन ज्यादा आउँछ मान्छेको. तर यदि यो सुविधाहरू भयो भने बियरिसमै पनि मान्छेले राम्रो पैसा कमाउँछ, अनि बजारको दुइटै ट्रेन्डलाई रेस्पेक्ट गर्ने माहौल तब मात्रै बन्छ. किनकि बुल पनि बजारको ट्रेन्डै हो, भगवान् नै हो, बियरिस पनि बजारको ट्रेन्ड नै हो, भगवान् नै होइन. यो दुइटै ट्रेन्डलाई रेस्पेक्ट गर्ने माहौल तब मात्रै बन्छ जब बजार बियरिसमा हुँदा पनि मान्छेले कमाउने माहौल बन्छ, अनि मात्रै मान्छेले बियरिसलाई पनि मन पराउनेको जमात हुन्छ कि, नत्र भने चाहिँ हुँदैन. त्यो भएको हुनाले मेरो पनि अनुरोध के छ भन्दा, संसार धेरै एडभान्स भइसक्यो, लगानीकर्ताहरू पनि अब पहिलाको जस्तो छैन, नेपालमा पनि ट्रेडिङको एउटा क्रेज बढ्दो छ. ट्रेडरहरूलाई मैत्री, ट्रेडर मैत्री प्लेटफर्म चाहिँ यहाँ इन्ट्रोड्युस गराउनु पर्यो, त्यो बेला भइसकेको छ. यसको लागि कानुनी बाधा के पनि छैन. एउटा कसको नेतृत्वमा एउटा अध्ययन समिति पनि बन्या याद छ मलाई, त्यसले रिपोर्ट बुढा बुझायो यो नेपालमा प्राविधिक रूपमा सम्भव छ, कानुनी बाधा अडचन छैन. कानुनी रूपमा यो यो बुदामा बाधा भए पनि यो यो बुदा संशोधन गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर त्यो पुरा रिपोर्ट पनि पेस भइसकेको छ. तर त्यसको कारण होइन, अहिले भएको छैन, यतातिर ध्यान दिनु पर्यो. जस्तो यो अहिले भनौँ न, जब जब बजार अलिकति बढ्न थाल्छ होइन, अलिकति चाहिँ अब बेरिसकेको कि भन्ने खालको हुनसक्छ, त्यो बेलामा चाहिँ धेरै लगानीकर्ताहरू कस्तो खालको अपेक्षा गर्नुहुन्छ भने, मैले खाइरहेको जागिर चाहिँ अब किन खाने, अब त सेयर बजारमा कमाउने हो दुई वर्ष होइन, वा म चाहिँ फुल टाइम कारोबारी बन्ने हो, फुल टाइम ट्रेडर बन्ने हो, फुल टाइम इन्भेस्टर बन्ने हो. कतिपयले यस्तो पनि सोच्नुहुन्छ कि अब यो गरिरहेको जागिर गरिरहेको व्यवसाय भने यस्तै यस्तै भयो, मन्दी लाग्यो के लाग्यो होइन, अफिसले पनि चाहिँ अब स्टाफ कटौती गर्यो, अब के गर्ने भन्दाखेरि चाहिँ होइन, अब ट्रेडिङलाई इन्भेस्टिङलाई चाहिँ फुल टाइम करियर बनाउने भनेर सोध्नुहुन्छ भन्नुहुन्छ. यो चाहिँ नेपालको सेयर बजारमा फुल टाइम ट्रेडर वा फुल टाइम इन्भेस्टर बन्नु चाहिँ कतिको सहज, कतिको असहज, कतिको हुने कुरा हो, कतिको नहुने कुरा हो, कतिको गर्न मिल्ने वा हुने, कतिको गर्न नमिल्ने नहुने कुरा हो. अब यसमा चाहिँ यस्तो छ, सेयर कारोबारलाई नि फुल टाइमर बन्नु अगाडि चाहिँ केही धेरै शर्तहरू पुरा हुनुपर्छ, त्यो बन्छु भनेर हुँदैन. पहिला जबको कुरा गर्ने गरिहाल्नुभयो, जबको जब गरिराख्नु भएको साथीहरूलाई एउटा के भन्छ त, जबको महत्त्वलाई हामीले इग्नोर गर्न चाहिँ हुँदैन. किनकि मेरो एउटा प्रिन्सिपल के छ भन्दा, मैले गरेको सेयर कारोबारले मेरो फ्यामिलीमा, विशेष गरी अब फ्यामिलीको गाँस बाँस कपास, शिक्षा स्वास्थ्य लगायत इमर्जेन्सी कुरामा कुनै इम्प्याक्ट पर्नु हुँदैन. त्यो इम्प्याक्ट पर्यो भने सेयर बजारले चाहिँ के गर्छ भन्दा, एउटा नेगेटिभ थट्स फ्यामिलीमा क्रिएट गर्छ, त्यसले त्यति राम्रोसँग पैसा कमाए पनि त्यसले राम्रो रिजल्ट दिँदैन होइन. फुल टाइमर बन्न सकिन्छ, तर यदि अहिले मैले भनेको तिन चारवटा कुराको लागि, तपाईँको मानौ कि पर्याप्त घरबाट आउँछ त्यसको लागि, या भनौँ कुनै एफडी गर्नुभएको छ, या स्पाउजमध्ये एकजनाको त्यो ह्यान्डल गर्ने क्यापेसिटी छ होइन, त्यो छ भने तपाईँ फुल टाइमर बन्न सक्नुहुन्छ. अनि अर्को जब भनेर चाहिँ के भन्दा, मेरो त्यसको लागि मसँग पैसा छ, घाँस बाँस कपास रोकिँदैन मेरो ट्रेडले भनेन, म सेयर बजारमा रिस्क लिन सक्छु होइन. अब मैले जस्तो मानौँ कि मेरो 2 लाख रुपियाँ फी बुझाउनु छ स्कुलमा अर्को हप्ता, अब यो 2 लाखलाई 4 लाख बनाउँछु भनेर तपाईँले रिस्क लिन सक्नुहुन्न कि. मैले यता 2 लाख रिस्क लिँदा पनि यदि बच्चाहरूको फी स्कुलमा रोकिँदैन भने त्यो 2 लाख रिस्क लिने हो. त्यो भएको हुनाले पहिला सुरुमा फुल टाइमर बन्नु अगाडि सेयर बजार फेरि कस्तो छ भन्दा, यसले पैसा चाहियालाई दिँदैन, चाहिया बेलामा दिँदैन. यसले पैसा त अलिकति नचाहिया बेलामा दिन्छ, जुन बेलामा तपाईँलाई पैसा चाहिँदैन त्यो बेलामा दिन्छ, जसलाई पैसा चाहिँदैन त्यसलाई दिन्छ कि. भन्नाले तपाईँको भएको क्यापिटललाई ग्रो गर्ने चाहिँ मेथड हो यो सेयर बजार भने. कस्तो हुन्छ, तपाईँले भनेको टाइममा निस्किनै सक्नुहुन्न कि, अनि तपाईँलाई चाहिए बेलामा
पैसा निकाल्न सक्नुहुन्न यहाँबाट। इभन बजार बढ्यो भने पनि निकाल्न सक्नुहुन्न, किनभने बजार मानौ कि 50% बढ्ने बजार, 20% बढ्यो भने पनि, र तपाईँलाई इमर्जेन्सी परेर 20% ग्रोमै निकाल्नुभयो भने 30% यहाँ छुट्न सक्छ। त्यही भएर सेयर बजार भनेको चाहिँ एउटा तपाईँलाई नचाहिए बेलामा र नचाहिए अवस्थामा तपाईँलाई पैसा दिने प्लेटफर्म हो कि। त्यो हिसाबले चाहिँ फुल टाइमर बन्नु अगाडि मेरो इमर्जेन्सी कुरा रोकिँदैन है मेरो कारोबारले, त्यो एउटा पुरा हुनैपर्छ एक नम्बर शर्त। दुई नम्बर चाहिँ अब एउटा बुल र एउटा बियरबाट तपाईँ एकदम एजुकेसनल तरिकाले र त्यो एकदम लजिकल तरिकाले सर्भाइभ भएको, बियरबाट सर्भाइभ भएको, बुलबाट चाहिँ फाइदा लिएको हुनु पऱ्यो तपाईँले, त्यो एउटा क्वालिफिकेसन नै हो त्यसलाई। तपाईँ सुरुकै भर्खर टिएमएस र चाहिँ डिम्याट खोल्नुभयो म फुल टाइमर बन्छु भनेर, त्यो सम्भव हुँदैन। एउटा बुल देख्नुहोस्, एउटा बियर देख्नुहोस्, त्यो भनेको नेपालको सन्दर्भमा 8-10 वर्षको एउटा साइकल हुन्छ त्यो। ल, म एउटा बुल र एउटा बियर देखेँ, यसमा म यो लजिकले म बचेँ यो बियरबाट, अनि अब चाहिँ म फुल टाइमर गर्न सक्छु भनेर तब मात्रै जाने हो। त्यो पनि अघि नै मैले भनेको पहिलो शर्त पुरा भएपछि मात्रै, यति गऱ्यो भने चाहिँ राम्रो हुन्छ, नत्र भने यो पैसामा यो सेयर बजारमा चाहिँ यसलाई अलिकति मुठीमा राख्न सकेन भने यो शनि भन्छ कि। यो सँगसँगै जोडिहालेँ मैले, यो धेरैजनाले अलिक के पनि सोध्नुहुन्छ वा के पनि अभ्यास गर्न खोज्दै हुनुहुन्छ भने, होइन पैसा मेरो होइन, पैसा ब्याङ्कसँग छँदैछ, ब्याङ्कबाट लोन लिन्छु र म सेयर मार्केटमा इन्भेस्ट गर्छु, ट्रेड गर्छु, अब इन्ट्रेस्ट मात्रै मैले कमाउन सकेँ भने पनि म ब्रेक इभनमा आइहालेँ, बाँकी पैसा त मेरो भइहाल्यो भन्ने खालको लजिक दिनुहुन्छ। यो लोनमा कारोबार गर्नु वा लोनमै निर्भर हुनु चाहिँ कतिको सही वा गलत? लोनमा कारोबार गर्ने पनि एउटा बेला आउँछ, लोन नगरिकन सुख हुँदैन। विशेष गरी अपरेटरहरूको लागि त कुनै पनि कन्डिसनमा लोन अनिवार्य हो। मैले होल्ड गरेको छु, प्राइस बढाउनु पर्छ, उनीहरूले एकुमुलेट गरेर ब्याङ्कमा उनीहरूले सुमधुर सम्बन्धहरू कायम गरेका हुन्छन्, उनीहरूले भनेको दिनमा लोन रिलिज गर्न सक्ने एउटा सम्बन्ध बनाएको हुन्छन्। अपरेटरको मामला छुट्टै हो। अब हामीले नर्मल्ली चाहिँ मैले चाहिँ लोनको कारोबार गर्दाखेरि टेक्निकल्ली चाहिँ प्रायः म चरम बियरिस यसरी डिटेक्ट गर्ने, अनि चरम बियरिस भनेको यो फेज हो, यस्तो यस्तो डाइभर्जेन्समा त्यो लोन लिन मिल्ने भनेर त्यो टेक्निकल्ली त्यो रेखै तान्न मिल्छ कि त्यो एरियाहरू। अहिले चाहिँ सिङ्गल डिजिट लोन छ, जस्तो कि 9-10% 10%भन्दा बिलोमा तपाईँले लोन पाउनु भएको छ, र कम्तीमा 6 महिना 1 वर्ष सेयर बजारभन्दा बाहेकबाट तपाईँले ब्याज तिर्ने क्यापासिटी तपाईँसँग छ भने अहिलेको फेजमा लोनमा धेरथोर तपाईँ ट्राई गर्न सक्नुहुन्छ। तर बजार जब बढ्दै जान्छ तब तपाईँले लोनलाई चाहिँ के गर्नुपर्ने हुन्छ, मिनिमाइज गर्दै जानुपर्ने हुन्छ, किनकि बजार बढ्दै गएपछि त्यहाँ त्यो मूल्य बढ्दै जान्छ, तपाईँले लोनमा लगानी गर्नुभयो भने त्यहाँ गाह्रो हुन्छ। भनेको लोन चाहिँ लोनै लिएर गर्छु भन्ने बेला चाहिँ अब अपरेटरहरूको लागि अब अर्कै कुरा हो, म अपरेटर पनि होइन, होइन बजारमा अपरेटरहरूको पर्सपेक्टिभ त्यति म बुझ्दा पनि बुझ्दिनँ। म पनि लगभग सामान्य 2-4 हजार किता किनेर त्यसलाई पोर्टफोलियोमा डिभाइड गरेर एउटा सामान्य लगानीकर्ताकै हिसाबले चलिरहेको हो, होइन? अब कोही अपरेटै गर्छु म भन्छ भने त्यो चाहिँ लोनको भूमिका छुट्टै हो, त्यो फरक कुरा भयो। नत्र मेरो लागि चाहिँ लोन भनेको चाहिँ एउटा निश्चित टाइमिङ हुन्छ, त्योभन्दा बाहेक लोनमा धेरै कारोबार गरेर फ्यामिलीमा अनि आफ्नो व्यक्तिगत मेन्टल हेल्थ फिजिकल हेल्थलाई नै असर गर्छ के यो सेयर बजारको उसले यो ने उसले डाउनले। तपाईँले यदि सेयर बजारलाई राम्रोसँग ह्यान्डल गर्न सक्नु भएन भने अब दिमाग बिग्रिन थाल्छ माथिबाटै, बजारले तपाईँलाई यति धेरै प्यानिक बनाउँछ कि त्यति बेला फ्रस्ट्रेसनमा तपाईँले बेच्दिनुहुन्छ, जुन दिन बेच्नुहुन्छ त्यो दिनबाट उकालो लाग्छ, टाउको घाटा जति टाउकोमा बजार टुप्पामा जान्छ, अनि त्यही हो त्यहाँ फेरि पनि बुल पनि राम्रो भएन, बियर पनि राम्रो भएन, अनि हामी चाहिँ पिक बन्नुपर्ने हुन्छ सेयर बजारमा। त्यो पिक बन्नबाट जोगाउन चाहिँ धेरै लोनमा कारोबार गर्नु हुँदैन कि। त्यस्तो यो अहिले यो अन्तिम प्रश्न पनि हो, होइन? धेरैजना लगानीकर्ताहरू जब एकदम बजार घट्छ, एकदम तनाव हुन्छ, तब चाहिँ
आन्दोलन गर्न थाल्नुहुन्छ. अहिले त झन् कति सजिलो भएको छ भने म नेतृत्व गर्छु भनेर एकजना आइसकेपछि एउटा होल गइ नै हाल्छ होइन. तर हामीले देखिरहेको चिजबिच जब जब आन्दोलन हुन्छ तब तब चाहिँ मार्केट फेरि माथि जानुभन्दा पनि अलिकति करेक्सन भएको हो कि वा अझै लगानीकर्ताहरू वेटिङमै बसिरहेको हो कि जस्तो देखिन्छ होइन. यो आन्दोलनको फिडब्याक चाहिँ बजारमा कसरी लगानीकर्ताहरूले दिन्छन्, यो खास के हुन्छ? आन्दोलन भनेको टिएमएसमा गरे त भइहाल्यो, पुगिहाल्थ्यो. टिएमएसमा सबैले सेल बटनलाई आफू गरिदिउँ न, ल बाई गर्नु परेन, पैसा छैन, सेल बटनमा हडताल, ल यो सेल बटन हडताल, त्यति आन्दोलन गऱ्यो भने चाहिँ ठ्याक्कै ठाउँमा हिट हुने भयो होइन. अब यतातिरबाट आन्दोलनमा मुर्दाबाद भनौँ, यताबाट सेल बटन दबाएर त त्यो भएन होइन, रिजल्ट ओरिएन्टेड भएन त्यो. आन्दोलन भनेको एउटा कलेक्टिभ आवाजको लागि, फेरि नेपाल जस्तो मुलुकमा आन्दोलन बिना कसैले आवाज सुन्ने अवस्था रहेन. आन्दोलन गरेपछि हाम्रो आवाज एउटा उचाइमा जान्छ, सम्बन्धित निकायमा जान्छ, बजारको अपसाइन डाउनको लाई आन्दोलनले फेरि गाइड पनि गर्दैन. हेर्नु अब बजार आन्दोलन गरेर बजार बढाउँछु भनेर चाहिँ त्यो खासै त्यो फलदायी कुरा होइन. त्यो विगतमा पनि त्यो हामीले देखेका छैनौँ, त्यस्तो आन्दोलन गरेरै बजार बढेको, आन्दोलन गरेरै बजार घटेको हो. आन्दोलन गरेर यो यो बुदाहरू पोलिसी लेभलमा समेट्नु पऱ्यो, त्यसले चाहिँ बजारलाई अब म त बढाउनै पर्ने कुरा घटाउनै पर्ने कुरा पनि त्यहाँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन. जस्तै यो यो कुराले बजार बढाउँछ, यो यो कुरा चाहिँ त्यहाँ समेट्नुहोस् भन्न पनि मिल्दैन खास. जस्तै कोरोना आयो भने बजार, अब जस्तै हिजो KP1 र KP2 भेरिएन्ट आयो भनेर न्युज आयो, मलाई म्यासेज आयो, सर कोरोना आयो रे, अब बजार बढ्छ कि के भने त्यस्तो इम्प्रेस. जतिसुकै बजार बढे पनि कोरोना आउनुलाई त राम्रो भन्न सकिएन नि त, मिलेन नि, त्यति साह्रो त गर्नु भएन. भनेपछि आन्दोलनको मुद्दाहरू पनि बजार बढाउने घटाउने बुदामा ज्यादा केन्द्रित भयो भने त्यसले परिणाम दिँदैन, दिए पनि केवल क्षणिक अल्पकालीन मात्रै दिन्छ. त्यही भएर आन्दोलनका एजेन्डाहरू सस्टेनेबल एजेन्डामा आधारित हुनु पर्यो. ठिक छ, टिएमएस यो तरिकाको छ, यसलाई अपग्रेड गर्नु पर्यो, हामीले इन्ट्राडे पाउनु पर्यो, हामीले सर्ट सेलिङ पाउनु पर्यो, इन्ट्राडे सेटलमेन्ट हुनु पर्यो, यसरी यसरी चलखेल भएको छ, कानुनको बुदा यो यो बुदामा टेकेर चलखेल भइरहेछ, यो बुदाको यसरी संशोधन गर्नु पर्यो, घटाएर बढाइमा हामीलाई चिन्ता छैन, तर यो यो कुराले विकृति निम्ताइरहेछ, यति आन्दोलनकारीले भन्न सक्नुपर्छ. मेरो विचारमा सेयर बजारको लगानीकर्ताहरूको आन्दोलनले त्यति राम्रो रिजल्ट नदिएको कारण पनि, हामी यही बुदामा स्पष्ट नहुनाको कारणले गर्दाखेरि चाहिँ त्यो आन्दोलनले एउटा लजिकल इन्डिङ चाहिँ पाएन होला जस्तो मलाई लाग्छ. हवस् सर, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद. धन्यवाद सर. हवस् दर्शकबिन, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरलाई पनि बिदा दिनुहोस्. नमस्ते.